मान्छे मारे पनि क्षतिपूर्तिका लागि सरकार अब मौन बस्ने रे। 59 अर्बमा सेरेले देश बेच्ने रे। त्यसका लागि विरुद्धमा एमसीसी खुट्टामा गएर ढोक गरेको छ, गोर्खालीको बेइज्जत गरेको छ। त्यही भएर बेइज्जतीहरूलाई देश निकाला गरौँ हैन। हामी त एक्सपेन्ड गर्दैनौँ त्यो नोट लागेको छ। केका लागि जान नदिने देश पहिला ट्र्याकमा हैन, हामी ट्र्याकमा जाँदैनौँ। दर्ता गराएर आउँछ कति बज्यो किन गर्न नदिने? यो सब 2-3 जना हैन, हामी दर्ता गराएर त्यसपछि आउँछौँ के सबैजना जान्नु होला। 2-3 जना धेरैवटा कुरा के छ भने अहिले कति बज्यो? 12:30 हामीलाई दर्ता गर्न दिनुहोस् है। अहिले बज्यो भने 10 बजे छैन, 12:30 भयो होइन। 12:30 भइसकेपछि हामी फर्स्ट आएर दर्ता गर्छौँ नि त। अलिकति बाटो छोड्छौँ बाटो अलिकति त्यो गर्नु पर्यो होइन। हामी राष्ट्रघाती छ त्यो भावनाले हामीलाई दर्ता गर्न दिनुपर्छ। हामी दर्ता नगरुन्जेलसम्म हामी यहाँ बस्छौँ। सबैले ताली बजाउनु। संसदको सचिवालयमा दर्ता भइसक्यो। हाम्रो नेपाल हामी नेपालीले संसदको सचिवालयमा दर्ता गरिसकेको छ। यो चाहिँ सङ्घीय संसदको यो छाप हो। यसमा चाहिँ सङ्घीय संसदको सचिवालय उपसचिव सञ्जय दाहालले दर्ता गरिसक्नु भएको छ। एकपल्ट फेरि तालीले स्वागत गरौँ। संसदको सचिवालयमा दर्ता भइसकेको छ। देश बेच्ने सम्झौतालाई आम सर्वसाधारणले दर्ता गरेर संसदको सचिवालयबाटै यसको खारेज गर्नुपर्छ। किनभने संसद भनेको त जनताको प्रतिनिधि हो नि। भने जनताको हितमा छैन भने यो देश बेच्ने। हिजो हाम्रा पुर्खाहरूले अङ्ग्रेजसँग लडाएर बचाएको देश वीर गोर्खाली भनेको पहिचानलाई आज 60 अर्बमा देशलाई साँड दिने यस्ता किसिमका राष्ट्रघाती सम्झौता यो देशमा जसको सरकार भए पनि, चाहे कम्युनिस्टको सरकार होस् चाहे कङ्ग्रेसको सरकार होस् या अन्य दलको सरकार होस्, राष्ट्रघाती सम्झौता चाहिँ खारेज गर्नै पर्छ। होइन भने नेपाली जनताले गाउँ गाउँबाट लखेड्न सुरु गर्नुपर्छ। जुन हाम्रो नेपाल हामी नेपाली टिमले जुन यो राष्ट्रघाती सम्झौतालाई खारेज गर्ने जुन नीति ल्याएको छ र त्यो खारेज गर्नै पर्छ भनेर जुन सरकारलाई दबाब दिन आज गइराखेको छ, साँच्चै यो दबाबले सरकार हल्लिएला? आज 67वटा देशका आज 67वटा जिल्लामा आज विज्ञप्ति जारी भएको छ। विदेशका 34वटा राष्ट्रका आज नेपाली दूतावासमा आज विज्ञप्ति गएको छ। अहिले भर्खरै दार्चुलामा दर्ता भइसकेको छ, चितवनमा दर्ता भइसकेको छ, सुनसरीमा दर्ता भइसकेको छ, धनकुटा, जुम्ला, मुगु लगायत आज देशका 67वटा जिल्ला र अन्तर्राष्ट्रिय स्तरमा नेपाली दूतावास भएका 34वटा राष्ट्रमा आज दूतावासमै आज यो विज्ञप्ति दर्ता हुँदैछ र काठमाडौँबाट चाहिँ हामी संसदको सचिवालयमा दर्ता गर्दैछौँ। यो देशभरि एकैपटक जुरुक्क उठ्दैछ। भनेपछि कन्फर्म अहिलेको सरकार यो राष्ट्रघाती एमसीसी जसरी तपाईँहरूले आज खारेज हुनैपर्छ भने जसरी माग गर्नुभएको छ त्यो मागलाई अहिलेको सरकारले कार्यान्वयन गर्छ नै होला है? सरकारले कार्यान्वयन गर्नुपर्छ। किन कार्यान्वयन गर्नुपर्छ भने यो सम्झौता देशको हितमा छ या छैन पहिला कुरा त्यसको बयान गर्नु पर्दैन। सरकार भनेको के हो? जनताको प्रतिनिधि हो। देश र जनता राष्ट्रको हितमा छ या छैन र सीमित पैसाका लागि सीमित व्यक्तिगत फाइदाका लागि मुलुकलाई बेच्न पाइन्छ। यहाँ त के पनि भनिराखिएको छ भने शेरबहादुर देउवा जुन प्रधानमन्त्री बन्नुभएको छ एमसीसी यो पास गर्नकै लागि चाहिँ यो सरकार आएको हो। एउटा चाहिँ तपाईँलाई जालमा परिसकेको छ। त्यसले गर्दाखेरि यो 100% पास हुन्छ एक थरीले भनिराखेको छ। तपाईँहरू चाहिँ खारेज गर्नुपर्छ भनेर माग राखिराख्नु भएको छ भनेको आम नेपालीले यसलाई रुचाएको छैनन् भन्न खोज्नु भएको? नेपालको जनमत सङ्ग्रह गरौँ। नेपालमा 99% नागरिक एमसीसी चाहँदैनन्। चाहन्छन् त को? शेरबहादुर देउवा चाहन्छन् तर शेरबहादुर देउवाको छोराले चाहिँ चाहन्न। यहाँ समस्या त्यो छ क्या।
प्रहरी, आर्मी, सुरक्षाकर्मी, पत्रकार सबैले चाहँदैनन्। किनकि यसका बुदाहरू यति राष्ट्रवादी छन्। यो 77 पृष्ठको लामो यो एमसिसी सम्झौता हो। यो सम्झौता हामी सबैले पढेका छौँ होइन। यहाँ के छ यो सम्झौतामा यसरी तपाईँको राष्ट्रवादी छ। अब यहाँ हेर्नुहोस् यो सम्झौता हेर्नुहोस् धारा 3 को दफा 3 को 2 मा सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको पूर्ण अधिकार हुनेछ। देश हाम्रो, मुलुक हाम्रो, अधिकार उसको। धारा 3 को 8 को कमा परियोजनाको लेखा परीक्षण अमेरिकन कम्पनीले मात्र गर्न सक्नेछ भनेको छ। अनि यो मुलुकमा सार्वभौम सत्ता भएको देशमा विदेशी कानुन लागू गर्ने, इन्टरनेसनल अडिटलाई नगरेर अमेरिकन अडिट गर्ने। अर्को कुरा धारा 5 को क र ख मा अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला पनि यो सम्झौता रद्द र बन्द गर्न सक्नेछ। उसले चाहेको खण्डमा, नेपालले चाहेको खण्डमा होइन। अनि अर्को कुरा धारा 7 को दफा 7 को क मा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुने भनेको छ। अनि नेपालको तपाईँको कानुनभन्दा एमसिसी ठुलो। यो त नेपालमा 60 अर्बमा मुलुक बेचेको होइन। त्यस्तै अनुसूची 1 को ग को 2 को क मा 2 मा यस परियोजना नेपाल सरकारको राज्यको कुनै पनि निकायलाई हटाउनु पर्दा एमसिसीको स्वीकृति लिनुपर्ने छ भन्ने छ। यसरी एमसिसीको स्वीकृति लिनुपर्ने। अनुसूची 4 को क मा नेपाल सरकारको एमसिसीलाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना इन्डिया सरकारले समर्थन गरेको हुनुपर्नेछ। यो 77 पृष्ठ लामो छ। यी यसरी छ। ज्ञानेन्द्र बहादुर कार्कीले यसमा सिग्नेचर गरेका छन्। प्रत्येक दफाहरू यहाँ छन्, नेपालीमै छन्, अङ्ग्रेजीमा छैन। यो पढ्दा हुन्छ। यो सबै राष्ट्रघाती छ। अर्को कुरा यो संसदबाट पारित गर्नुपर्ने कारण के? संसदबाट पारित मन्त्रालयबाट पारित गर्न सकिँदैन। मुलुकको हितमा छैन, देश र जनताको हितमा छैन। नेपालका 99% भन्दा बढी नागरिक यसको विरुद्धमा छन् र जनताको हित विपरीत काम सरकारले गर्न पाउँदैन, त्यो पनि जनताबाट निर्वाचित सरकार। होइन, हामीलाई दर्ता चाहिँ गराउन दिनुपर्छ। होइन, हामी दर्ता गराउँछ, हामी दर्ता गराउँछ। दर्ता त गराउनु दिनु पर्यो नि। अनि किन भित्रबाट आउने भन्ने होइन, हामी सीमित व्यक्ति जान्छौँ दर्ता गरेर आउँछ। ज्ञानेन्द्र बहादुर कार्की जसले तपाईँको यसको हस्ताक्षर गर्नुभयो आज सरकारको मन्त्री हुनुहुन्छ। एमसिसीको योजनाकार शेरबहादुर देउवा हुनुहुन्छ। उहाँ आज फेरि प्रधानमन्त्री बन्नुभएको छ। जसमा एमसिसी यो सम्झौतामा सिग्नेचर गर्ने तत्कालीन अर्थमन्त्री अहिलेका माननीय मन्त्री ज्ञानेन्द्र बहादुर कार्की अहिले सरकारको मन्त्री हुनुहुन्छ। र एमसिसी चाहिँ यस्तो राष्ट्रवादी सम्झौता चाहिँ यहाँ गर्न पाइँदैन। भनेपछि अब तपाईँहरू केही समयपछि चाहिँ सिंहदरबारभित्र छिरेर सम्बन्धित ठाउँमा चाहिँ तपाईँहरूले ज्ञापन पत्र पेश गर्नु हाम्रो दर्ता गर्ने हो। संसदमा दर्ता भइसकेपछि संसदको जुन टेबल भएको छ, जुन संसदमा दर्ता भइसकेको छ, संसदको सचिवालयमा एमसिसी दर्ता भइसकेको छ, त्यसलाई खारेज गर्ने हो। हामी त्यसको मागमा छौँ, किनकि त्यो लिनै पाइँदैन। तपाईँहरूलाई भित्र छिर्न दिइन्छ वा होइन आम नेपालीको माग भन्दा पनि हुन्छ होइन, तपाईँलाई दिइन्छ जस्तो लाग्छ भित्र छिर्नलाई? होइन, नदिने भन्ने कुरै हुँदैन। लोकतन्त्र छ, लोकतन्त्रमा नेपालको कुनै पनि नागरिकलाई त्यो पनि राष्ट्रघाती मुद्दा दर्ता गर्न दिनुपर्छ। यदि दर्ता गर्न दिएनन् भने यो तानाशाह हो। तानाशाहका विरुद्धमा नागरिक सडकमा आउँछ। धन्यवाद। कोही साथीहरू केही प्रश्न छ भने हामी दर्ता चाहिँ गराउन दिनु होइन, हामी उता एक्सप्लेन गर्दैनौँ। त्यो नोट केका लागि जान नदिने त्यो साहब ट्र्याकमा होइन, हामी ट्र्याकमा जाँदैनौँ, दर्ता गराएर आउँछ। कति बज्यो किन जान नदिने? त्यस्तो होइन, हामी दर्ता गराएर त्यसपछि आउँछौँ कि सबैजना जान्नु होला। 2-3 धेरैवटा कुरा के छ भने अहिले कति बज्यो? 12:30 हामीलाई दर्ता गर्न दिनुहोस् है। हामीलाई दर्ता गर्न दिनु पर्यो।
गर्नको लागि आउनुभएको छ भने अलिकति साइड लगाउनु अहिले बज्यो भने 10 त बजेको छैन 12:30 भयो होइन 12:30 भइसकेपछि हामी फर्स्ट आवरमै दर्ता गर्छौँ नि त अलिकति बाटो छोड्नु हुन्छ बाटो दर्ता गरौँ त्यहाँ बाटो अलिकति छोडौँ प्लिज त्यो गर्नु पर्यो होइन होइन हामी यहीँ बसिरहन्छौँ हामी त्यहाँ पनि हामी यहीँ बसिरहन्छौँ हामी अन्त जाँदैछौँ किन सरकारी तेल खर्च गर्नु किन अहिले बाटो त जाम हुन्छ किन नजान्ने भयो त दर्ता अहिले हामी यहीँ बस्छौँ दर्ता गर्नु सर सोध्नु अलिकति डाउन तपाईँको प्रहरी हटाइदिनुहोस् भाइ होइन हामी दर्ता गरेर मात्र जाने आनन्द हुन्छ क्या सर त्यहाँ जाउँ सर होइन हामी दर्ता गरेर मात्रै फर्किन्छौँ सर प्लिज दर्ता गरेर यहाँबाट किन जानु पर्यो हाम्रो बाटो यहीँ हो त यहाँबाट जाने होइन बाटो त यहाँ त पहिला निश्चित होइन हामी यहाँबाट यो दर्ता गर्नु पर्यो त जानै मिल्दैन सर होइन जहाँ केटाबाट लाने हो त्यसलाई हामी उतैबाट पारी जाउँ त्यहाँ होइन पारी जान खोजेको होइन तपाईँहरू किन समातेर लिएर जान्छ म राख्छु देश बेच्यो भने सुरक्षाकर्मी आर्मी सबैको देश बेचिन्छ यो उहाँहरूले सुनिश्चित गर्न मिल्दैन हाम्रो अधिकारलाई तपाईँहरू हाम्रो तलबभन्दा राष्ट्रघाती एमसीसी मुर्दाबाद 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 राष्ट्रघाती एमसीसी मुर्दाबाद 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 राष्ट्रघाती एमसीसी मुर्दाबाद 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 देश बेच्न पाइँदैन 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 एमसीसी चाहिँदैन एमसीसी चाहिँदैन राष्ट्रघाती एमसीसी मुर्दाबाद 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 राष्ट्रघाती एमसीसी मुर्दाबाद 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 देश बेच्न पाइँदैन एमसीसी चाहिँदैन देश बेच्न पाइँदैन देश बेच्न पाइँदैन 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 एमसीसी मुर्दाबाद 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 एमसीसी मुर्दाबाद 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 एमसीसी मुर्दाबाद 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 देश बेच्न पाइँदैन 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 एमसीसी चाहिँदैन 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 एमसीसी चाहिँदैन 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 एमसीसी मुर्दाबाद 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 साथीहरू हो राष्ट्रघाती एमसीसीलाई दर्ता गर्न दिनुपर्छ संसदमा राज्यमा लोकतन्त्र छ यो राष्ट्रघाती एमसीसीलाई दर्ता गर्न यदि दिएनन् भने र अर्को डिएससी साहबलाई मेरो आग्रह छ तपाईँ हिजो युथ फोर्सका कार्यकर्ताहरूले यहाँ ढुङ्गामुढा गर्दाखेरि कहाँ लुकेर बस्नु भएको थियो दादागिरी गर्ने नागरिकको अधिकारमाथि हनन नगर्नु होला प्रहरी साथीहरू हो यो एमसीसी यदि लागू भयो भने तपाईका पनि बालबच्चा सुरक्षित हुँदैनन् अफगानिस्तान जस्तो हालत हुन्छ त्यो भावनाले हामीलाई सहयोग गर्नुहोस् हामी सहयोगको भावनाका साथ अगाडि बढ्न चाहन्छौँ आज संसदको सचिवालयले कुनै पनि हालतमा एमसीसी दर्ता गर्नै पर्छ एमसीसी दर्ता खारेज गर्नै पर्छ हामी त्यसको लागि छौँ हामी एकछिन बस्छौँ र देश साहब त्यसपछि हामी जान्छौँ है हामी स्टप हुँदैनौँ एमसीसी चाहिँदैन एमसीसी चाहिँदैन एमसीसी चाहिँदैन राष्ट्रघाती एमसीसी खारेज गर राष्ट्रघाती एमसीसी खारेज गर
देश बेच्न पाइँदैन सर यो वेमा आजको आन्दोलन होइन क्या यो हामी दर्ता गर्न आएको आन्दोलन गर्न पर्यो भने नेपालका कोही पनि नागरिक घरमा बस्दैनन् सडकमा आउँछन् र यो आज दर्ता गर्न दिनुहोस् जुन एमसिसीको विरुद्धमा खारेज गर भनेर यो आन्दोलन होइन हामी दर्ता गर्न आएको सीमित व्यक्तिहरू एमसिसी खारेज गर भने संसदको सचिवालयमा राष्ट्रघाती छ त्यो भए हुनाले हामीलाई दर्ता गर्न दिनुपर्छ हामी दर्ता नगरुन्जेलसम्म हामी यहाँ बस्छौँ सक्नुहुन्छ माइतीघर मण्डलमा तपाईँ त्यो भन्दा हामी माइतीघर मण्डलबाट माथि बढ्ने दिए हामीलाई माइतीघर यो ब्यानर यो हाम्रो एमसिसी खारेज गरे है सरकारले अगाडि बिछाइदिनु भयो यसरी बसेर हामीलाई कतिखेर जान दिने भन्ने छ डिएस साहब दर्ता त गर्नुपर्छ है कति बजे जाने भन्ने ठिकै छ हजुरहरू भन्नु न हामी दर्ता कति बजे जान दिने भन्दा नि क्यान्सर हामीलाई जान दिने भनेर माथिबाट आदेश आएको छ कि 20 मै रोक भनेर आदेश आएको छ भनेर सोद्धा बेटर हुन्छ हो जान दिने तर समय लाग्छ भन्नुभएको छ कि अब नागरिकले एमसिसीको विरुद्धमा दर्ता पनि गर्न नपाउने भनेपछि त यो त गैर कानुनी हो राणा शासन जस्तै भयो नि तानाशाही भयो अगाडि त दर्ता गर्न नदिने यहाँ विरोध गर्न मात्र दिने भन्ने कुरो थियो दर्ता गर्न नदिने यहाँ माइती घरमा विरोध गर्न मात्र दिने भन्ने कुरो थियो त्यस्तो हुँदैन दर्ता गर्न नदिने भन्ने हुन्छ र उहाँहरूले भनेर हुन्छ र देशमा संविधान छैन नीति छैन नेपालको प्रत्येक नागरिकको अधिकार छ कि निवेदन दर्ता गराउन पालन गर्नुपर्छ संविधानको पालना गर्ने हो भनेपछि त दर्ता गर्न दिनु पर्यो नि त होइन संविधानलाई केही मान्दैनौँ हामी आडेबलमा हिँड्छौँ भनेपछि त आफ्नो कुरा हो के अरे यदि विधिगत रूपमा जाने भने दर्ता गर्न दिनुपर्छ दर्ता गर्न पाउने अधिकार छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि संविधान नमान्नाले गर्दाखेरि उहाँ पनि अपदस्थ हुनुभयो होइन संविधान सबैले मान्नुपर्छ प्रधानमन्त्रीलाई पनि त अदालतले हरायो होइन हामी धेरै संविधान त सबैको लागि हो नि त जतिसुकै ठुलो पद अब यहाँ दफा पढ्नुहोस् है एकछिन सुनौँ है त हजुर हजुर मानिदिनुहोस् त पढेर सुनौँ सबैले सुनौँ माइक छ सानो खालको छैन ठिक छ हजुरको आवाज चाहिँ माइक बराबर छ यहाँ सुन्नु अब एमसिसी सम्झौता विश्वभरि छ भन्ने कुरा एउटा गरेका छन् जुन कुरा गलत हो एमसिसी सम्झौता भएका जम्मा देश भनेको 49वटा देशहरू छन् त्यसमध्ये सम्झौता कार्यान्वयनमा रहेका देशहरूको सङ्ख्या जम्मा 8वटा देशले मात्र सम्झौता कार्यान्वयन गरेका छन् सम्झौता कार्यान्वयन पुनः बन्द गरिएको देशको सङ्ख्या 24वटा छ सम्झौता भएर पनि व्यवहारमा कुरा नमिलेर रोकिएको देशको सङ्ख्या 8वटा छ
र एउटा सम्झौता रद्द गरेर अर्को सम्झौता भएको देशको सङ्ख्या 2वटा छ। बाँकी देशहरूमा परिमार्जन गरिएको वा परिमार्जन बदलेर अर्को सम्झौता भएको छ। नयाँ हस्ताक्षर भएको देश नेपाल मात्रै हो। एमसिसी अल्बानिया लगायत धेरै देशहरूमा, श्रीलङ्कामा भर्खर खारेज भएको छ र एमसिसीबाट ठुलो रकम आउँछ भनेर जनतालाई भरम पारिएको छ। एमसिसीबाट अमेरिकन सरकारबाट पहिलो पटक 45 करोड 95 लाख र दोस्रो पटक 4 करोड 5 लाख गरी 50 करोड अमेरिकन डलर आजको मूल्य अनुसार 59 अर्ब 53 करोड 50 लाख रुपैयाँ छ। र यदि नेपाल सरकारले 13.5 करोड अमेरिकन डलर आजको मूल्य अनुसार 15 अर्ब 47 करोड 91 लाख रुपियाँ नेपाल सरकारले एमसिसीको खातामा हालिदिनुपर्छ र जम्मा 75 अर्ब 1 करोड 41 लाख आजको मूल्य अनुसार हुन्छ। र एमसिसी भन्दा बढी रकम एनसेलबाट उठाउन सकिन्थ्यो। जस्तै एनसेलबाट 152 अर्ब रुपैयाँ छ, जसको 62 अर्बको मुद्दा हामीले जितिसकेका छौँ। राज्यमा आजसम्म दाखिला भएको छैन। त्यो रकमबाट गर्न सक्छ। 4G घोटालामा गोकुल बास्कोटाले 12 अर्ब भ्रष्टाचार गर्नुभयो, त्यो निकाल्न सकिन्छ। त्यसै गरी ठुला व्यापारीबाट विद्युत महसुल मात्रै 10 अर्ब बाँकी छ, त्यो निकाल्न सकिन्छ। ठुला करदाताबाट उड्नुपर्ने रकम करिब 10 अर्ब बाँकी छ, त्यो उठाउन सकिन्छ। वाइट बडीबाट 5 अर्ब स्वयं प्रधानमन्त्री शेरबहादुर देउवा यसमा संलग्न हुनुहुन्छ। वाइट बडीमा उहाँको 5 अर्ब उहाँको सम्पत्ति बेचेर तिराउनु पर्थ्यो, 5 अर्ब बाँकी छ। सर्वोच्च अदालतको आदेशबाट पेनाल्टी स्वरूप करिब 1 अर्ब रुपैयाँ उड्न बाँकी छ। त्यसै गरी महालेखा परीक्षकको बेरुजो फर्चेट गरिनुपर्ने 2046 सालभन्दा अहिलेसम्म 634 अर्ब रुपैयाँ बाँकी छ, यानि कि 6 खर्ब। एमसिसी भन्दा 10,000 गुणा बढी पैसा उड्न बाँकी छ। यो पैसा उठाउनुको सट्टा अहिले चाहिँ तपाईँको 59 अर्ब 53 करोड 50 लाखमा देश बेच्न खोजिएको छ। त्यही भएर हामी भन्छौँ एमसिसी। अब यो एमसिसीको 73 पृष्ठ लामो सम्झौता हो। यो सम्झौता अनुसार जाने हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको तर्फबाट, अर्थ मन्त्रालय तथा संयुक्त राज्य अमेरिकाको तर्फबाट मिलिनियम च्यालेन्ज कोअपरेसन, बीच सम्पन्न मिलिनियम च्यालेन्ज कोअपरेसनको छ। यसरी चाहिँ यहाँ ज्ञानेन्द्र बहादुर कार्कीजीले सम्झौता गर्नुभएको छ। यसका प्रत्येक धाराहरू यो राष्ट्रको हित विपरीत छन्, यो मुलुकको हित विपरीत। यसमा ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्रीले 2017 साल सेप्टेम्बर 14 का दिनमा बिहिबारका दिन वासिङटन डिसीको सहरमा अङ्ग्रेजी भाषामा सम्पन्न गरेर यो सम्झौता ज्ञानेन्द्र बहादुर कार्कीले गरेका छन्। ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई मेरो आग्रह छ, यस्ता राष्ट्रघाती सम्झौता गरेर तपाईँ लोकतान्त्रिक पार्टीको नेता हुनै सक्नुहुन्न, तपाईँ अपराधी हो। त्यसमा हामी यसलाई खारेज गर्न चाहन्छौँ। त्यसै गरी एमसिसीको एउटा हैसियतको कुरा छ। दफा 6 को 8 एमसिसीको हैसियत बनाएको के हो भन्ने कुरा म पढेर सुनाउँछु। एमसिसी प्रस्तुत सम्झौता कार्यान्वयनको लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो। यो एमसिसी के हो? सरकारी संस्थान हो, अमेरिकाको सरकार हो, निगम हो। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसिसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्दैन। नेपालमा अपराध जे गरे पनि अमेरिकालाई के हुने भयो? छुट हुने भयो, गर्दैन। सरकारले एमसिसी वा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धमा कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ। यसको मतलब कुनै पनि अमेरिकनले नेपालीलाई मार्यो भने कानुन लाग्दैन भन्छ। अनि यो देश अमेरिकनको हो, त्यही भएर हामी एमसिसी खारेज गर भन्छौँ। सरकारले उल्लेखित कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धमा कुनै प्रकारको दाबी वा कानुनी प्रतिक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। मान्छे मारे पनि क्षतिपूर्तिका लागि सरकार अब मौन बस्ने रे। 59 अर्बमा शेरेले देश बेच्ने रे। त्यसका लागि विरुद्धमा एमसिसी। त्यही भएर हामीले यसमा विरोध जनाएका छौँ। प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुन सक्ने कुनै हानि वा दाबीका सम्बन्धमा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालका कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भने सरकार सहमत भएको छ। खुट्टामा गएर ढोक गरेको छ, गोर्खालीको बेइज्जत गरेको छ। त्यही भएर
बेइज्जतीहरूलाई देश निकाला गरौँ यो बेइज्जत गरेका छन् एमसीसी को। हामीले एमसीसी त्यतिकै विरुद्धमा भनेका होइनौँ। भर्खरै मात्रै भर्खरै साथीहरू हो, यो एउटा फोटो हेर्नुहोस् तपाईँ, म तपाईँलाई फोटो देखाउँछु। आयो ठुलो पछाडि आयो फोटो आयो होइन, यो होइन, यो होइन। ऐसे छोडिदिनु। यो देख्नु भएको छ, यो बिल्डिङ शेरबहादुर देउवाजीको निर्वाचन क्षेत्रमा अमेरिकन इन्डो पेसिफिकले भर्खरै एउटा बिल्डिङ बनाएको छ। यो फोटो कैलालीमा है। त्यस पछाडि तपाईँको यो फोटोमा देख्नुभयो यो ड्रेस, यो कहाँको ड्रेस हो? यो अमेरिकन आर्मीको ड्रेस। अमेरिकन आर्मीहरू ड्रेस सहित नेपाल छिरेर आइसके। अब यसको प्रमाण यहाँ हेर्नुहोस्, अमेरिकन एम्बेसीले भर्खरै आफ्नो विज्ञप्ति निकालेको छ। ए अमेरिकन एम्बेसीले के लेख्छ यो हेर्नुहोस्, समयमै रक्तदान सुविधा उपलब्ध हुँदा धेरै जीवन बचाउन सकिने स्थिति बन्छ। अमेरिकन इन्डो पेसिफिक कमान्डको सहयोगमा नवनिर्मित सुदूरपश्चिम प्रादेशिक संरचना सेवा रक्त सञ्चार सेवा केन्द्रलाई नेपाल स्थित अमेरिकन मिसन अन्तर्गत डिफेन्स टिमले युएसआइडी नेपालका कार्य अधिकारी हालसालै हस्तान्तरण गर्नुभयो। यो धनगढीको पहिलो रक्तचार सेवा केन्द्र हो। यहाँ छ अमेरिकन इन्डो पेसिफिक कमान्डो भन्छ। यो अमेरिकन इन्डो पेसिफिक भनेको अमेरिकन सेना, अमेरिकन इन्डो पेसिफिक रणनीति हो। त्यसै गरी अर्को कुरा भन्छ अमेरिकन मिसन अन्तर्गत भन्छ, डिफेन्स भन्छ। रक्षाका मान्छेहरू नेपाल आइसकेका छन् र धनगढीमा शेरबहादुर देउवाले लुकाएर राख्नु भएको छ। यो फोटो नेपालका अहिले कुनै पनि ठुला मिडियाले छाप्नसम्म हिम्मत गरेका छैनन्। यो अस्पताल सहितको फोटो आइसकेका छ। हेलो ल हेर्नुहोस्, यो फोटो देख्नुभयो? यहाँ पछाडि अमेरिकन आर्मीहरू पुरै ड्रेस लगाएर बसेका छन्। यहाँ हाम्रा नेपालका एकजना नेपाली टोपी र ढाका टोपी र कपडाको पनि बेइज्जत गरिरहेका छन्। यो अमेरिकन सेनाहरू नेपाली भूभागमा, यो धनगढीमा हो। यो अस्पताल यस्तो छ यहाँ, म तपाईँलाई ल हेर्नुहोस् है। यो अमेरिकन एम्बेसीले आधिकारिक रूपमा इन्डो पेसिफिक रणनीति हो भनेर बताइसकेका छ। केही दिन पहिलाको तस्बिर हो, केही दिन पहिलाको, आज 3-4 दिन भयो। तर मुल्लारका मिडियाहरू यसलाई छाप्न पनि डराइरहेको अवस्था छ। यो हेर्नुहोस्, यो ड्रेस चाहिँ कहाँको रहेछ, कुन देशको रहेछ? यो अमेरिकन ड्रेस होइन, यो धनगढीमा हो। अमेरिकन सैन्य ड्रेस सहित। माइती घरमा छु। पत्रकार साथीहरू हो, सबैले ताली बजाउनु। संसदको सचिवालयमा दर्ता भइसक्यो। हाम्रो नेपाल हामी नेपालीले संसदको सचिवालयमा दर्ता गरिसकेको छ। यो चाहिँ सङ्घीय संसदको यो छाप हो। यसमा चाहिँ सङ्घीय संसदको सचिवालय उपसचिव सञ्जय दाहालले दर्ता गरिसक्नु भएको छ। एमसीसी विरुद्धको ज्ञापन पत्र म पढेर सुनाउँछु, सबै साथीहरूले यसलाई सुनिदिनु होला। एकछिन उठेर पढौँ भइहाल्यो। एकपल्ट फेरि तालीले स्वागत गरौँ। संसदको सचिवालयमा दर्ता भइसकेको छ। सम्मानित सभामुखज्यू, सङ्घीय संसदको सचिवालय सिंहदरबार काठमाडौँ ज्ञापन पत्र सम्बन्धमा नेपाल सरकार र अमेरिकन संस्था एमसीसी का बीचमा 77 पृष्ठ लामो सम्झौतामा भएका केही बुँदाहरूमा भएका केही आपत्तिजनक शर्तहरूले नेपालको राष्ट्रियता, सार्वभौमिकता, अखण्डता र नागरिक स्वतन्त्रता, राष्ट्रिय सुरक्षाका केही विषय राष्ट्रघाती कदम हुने भन्ने हाम्रो नेपाल हामी नेपाली अभियानको ठहर भएको हुँदा यो सम्झौताप्रति हामी गम्भीर ध्यान आकर्षण भएको छ। हाम्रो नेपाल हामी नेपाली अभियानले 2076 साल
माघ महिनामा एमसिसी सम्झौताका विषयमा नेपालका 68वटा जिल्ला र विदेशमा 34वटा देशमा रहेका नेपालीहरूबाट लगभग 78 लाख नेपालीहरूको अभिमत हस्ताक्षर संग्रह गरी राष्ट्रिय मानवाधिकार आयोग मार्फत संसद सचिवालय सिंहदरबारमा बुझाएका थियौँ। आम नागरिकको भावनाको सम्मान गर्दै नेपालको समग्र हितका पक्षमा काम गर्नका लागि नेपाली जनताले मतदान गरी पठाएका माननीय सांसदज्यूहरूलाई राष्ट्रको हित तथा नागरिकको हित विपरीत निर्णय गर्ने नैतिक अधिकार हुनु हुँदैन भन्ने कुरामा आम नेपाली नागरिक सचेत छन्। हाम्रो बुझाइमा नेपाल र नेपालीहरूको समग्र हित एवं विकासका लागि नेपाल सरकारले भ्रष्टाचारलाई अन्त्य गर्न आयकर एवं लाभकर छलीलाई पूर्ण रूपमा अन्त्य गरी पारदर्शिता र जवाबदेहितालाई पूर्ण पालना गर्ने कुरामा ध्यानमा राखी काम गर्न सकेमा हाम्रो देशको साधन स्रोतको उचित प्रयोग प्राप्त हुन्छ भन्नेमा हाम्रो अभियान ठहर गर्दछ। एमसिसी परियोजनाबाट प्राप्त हुने 50 करोड अमेरिकन डलर बराबरको रकम हाल नेपालमा काम गर्दै आएको एनसेलबाट प्राप्त हुने लाभकर नै काफी हुने प्रमाणित भइसकेको कुरा प्रमाणित गरिदिएको छ। नेपाल सरकारले विदेशी दातृ निकायहरूबाट सहयोग लिनुपर्दछ, तथापि लिएका सहयोग वा ऋण नेपालको राष्ट्रियता, सार्वभौमिकता, अखण्डता र नागरिक स्वतन्त्रता सुरक्षा लगायतको प्रतिकूल हुनु हुँदैन भन्नेमा हाम्रो मान्यता रहेको छ। त्यसैले नेपाली जनताको चाहना भावना विपरीत हाल संसद सचिवालयमा दर्ता भएको एमसिसी सम्झौता अविलम्ब तत्काल खारेजका लागि सम्माननीय सभामुखज्यूलाई यसै ज्ञापन पत्रद्वारा सचेत एवं ध्यानाकर्षण गराउन चाहन्छु। आशा छ सम्माननीय सभामुखज्यूले नेपाली नागरिकको भावनाको उच्च सम्मान गर्नुहुनेछ भन्दै हस्, धन्यवाद। हाम्रो नेपाल हामी नेपाली अभियान हामीले दर्ता गरिसकेको छ। क्यान्सर मैले भनिदिनुहोस्, तपाईँ माइती घरमा हुनुहुन्छ, अहिले पनि तपाईँहरू सिंहदरबार जान खोज्दै हुनुहुन्थ्यो, प्रहरीले चाहिँ हामी स्कटिङ गरेर लान्छौँ तपाईँले बरु भनिरहनु भएको थियो, यता ल्याएर घेराबन्दीमा राख्नु भएको थियो, दर्ता कसरी भयो भने हाम्रो एउटा टिम पहिले दर्ताका लागि अघि नै गइसकेका थियो। हजुर, हामीलाई पहिल्यै थाहा थियो कि प्रहरीले हामीलाई दर्ता गर्न दिँदैन। हजुर, त्यो भएर हामीले हाम्रो एउटा टिम चाहिँ दर्ता गर्न पहिले गइसकेको थियो, त्यो टिमले दर्ता गरेर फर्किसकेको अवस्था छ। प्रहरीहरू चाहिँ तपाईँहरूलाई रोक्नतिर लाग्यो र अर्को टिम चाहिँ दर्ता गर्नतिर लाग्यो। अर्को टिम चाहिँ दर्ता गरेर फर्किसकेको छ। अनि त्यो भएर यो दर्ता भइसकेको छ र सम्पूर्ण नागरिकलाई मेरो आग्रह के छ भने कुनै पनि दल र पार्टीभन्दा माथि उठेर एमसिसीको विरुद्धमा देशव्यापक एकजुट हुन अनुरोध छ। हरेक नागरिक, हरेक पार्टी, हरेक सङ्गठनका मान्छेहरू एकजुट बनाऊ, राष्ट्रघाती एमसिसीलाई खारेज गरौँ। यदि यो एमसिसी लागू भयो भने भोलि हाम्रो देशको स्वाभिमान हामीहरू कोही पनि यो देशमा तपाईँको सुरक्षित रहँदैन। चाहे त्यो आर्मी होस्, चाहे त्यो प्रहरी होस्, चाहे त्यो पत्रकार होस्, चाहे कुनै व्यवसायी हो, कोही पनि सुरक्षित हुँदैन। अमेरिकाले यहाँ आफ्नो सेना झारेर मुलुकका हरेक नागरिकलाई दबदबामा राखेर मुलुकको हित विपरीत काम गरेर जातीय दङ्गा फैलाएर मुलुकमा बमै बम पड्काएर अफगानिस्तानको जस्तो हालत गरिदिन्छ भन्ने कुरामा हामी कटिबद्ध भएका छौँ र कुनै पनि हालतमा खारेज गर्नका लागि देशका प्रत्येक नागरिकहरू एकजुट बन्नुहोस्। आफ्नो क्षेत्रका माननीय सांसदहरूलाई एमसिसीका विरुद्धमा जागरुक गर्दै विभिन्न दल पार्टीहरू जहाँ हुनुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ, सबै एकजुट बन्नुहोस्। एमसिसी पहिलोपटक संसदको सचिवालयमा खारेजका लागि दर्ता भइसकेको छ र यसका लागि अब खारेज गर्नका लागि सम्पूर्ण देशभरिका युवा साथीहरू, नागरिकहरू, पार्टीका मान्छेहरू, नागरिक समाजका अगुवाहरू सबै एकजुट हुन हामी हार्दिक अपील गर्छौँ। हस्, जय नेपाल, धन्यवाद। Thank you.